बाहिरबाट यति क्रिस्पी र भित्रबाट सफ्ट फ्रेन्च फ्राइज बनाउन चाहनुहुन्छ? आज म तपाईलाई मेरो स्पेशल ट्रिक सिकाउँदैछु। यसका लागि 4 वटा ठूलो आलु, 2 चम्चा कर्नस्टार्च, नुन, कालो मरिच, गार्लिक पाउडर, पाप्रिका र फ्राई गर्न तेल चाहिन्छ। पहिले आलु राम्ररी धोएर बोक्रा निकाल्नुहोस्। त्यसपछि सबै आलुलाई सकेसम्म एउटै साइजका लाम्चा स्टिकमा काट्नुहोस्। अब काटेको आलुलाई चिसो पानीमा कम्तीमा 30 मिनेटदेखि 1 घण्टासम्म भिजाउनुहोस्। यसले अतिरिक्त स्टार्च हटाएर फ्राइजलाई अझ क्रिस्पी बनाउँछ। भिजाइसकेपछि पानी राम्ररी निकाल्नुहोस् र सफा कपडाले आलुलाई पूर्ण रूपमा सुकाउनुहोस्। यो स्टेप नछुटाउनुहोस्। अब मध्यम तापमा तेल तताउनुहोस्। आलुलाई सानो ब्याचमा करिब 4 देखि 5 मिनेट पहिलो पटक फ्राई गर्नुहोस्। अहिले सुनौलो बनाउनु पर्दैन। पहिलो फ्राई पछि फ्राइज निकालेर वायर र्याकमा राख्नुहोस् र केही मिनेट चिसिन्दिनुहोस्। यसले दोस्रो फ्राईका लागि राम्रो टेक्सचर तयार गर्छ। अब हाम्रो स्पेशल ट्रिक। फ्राइजमा 2 चम्चा कर्नस्टार्च, गार्लिक पाउडर, पाप्रिका, कालो मरिच र थोरै नुन हालेर हल्का कोट गर्नुहोस्। अब तेललाई अलि बढी तातो बनाएर फ्राइजलाई दोस्रो पटक फ्राई गर्नुहोस्। सुनौलो र क्रिस्पी नभएसम्म फ्राई गर्नुहोस्। तात्तातै फ्राइज निकालेर अतिरिक्त तेल हटाउनुहोस्। अनि हाम्रो स्पेशल सिजनिङ छर्केर हल्का टस गर्नुहोस्। हेर्नुहोस् त, बाहिरबाट सुपर क्रिस्पी अनि भित्रबाट नरम र फ्लफी, एकदम रेस्टुरेन्ट स्टाइल। अब यसलाई केचप वा तपाईलाई मनपर्ने डिपसँग सर्भ गर्नुहोस्। घरमै बनेको यो फ्रेन्च फ्राइज सबैलाई पक्कै मनपर्नेछ। रेसिपी मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोस्। यस्तै स्वादिष्ट र सजिला रेसिपीका लागि लर्न टु कुक विथ मी लाई सब्स्क्राइब गर्नुहोस्। Craving that perfect crunch? Make restaurant-style fries at home.